ओके okay, ठीक छ यसको आन्सर के हो त तपाईँ साथीहरूले लेख्नुभयो ट्राई गर्नुहोस् है अझै अठार नम्बरको सोधेको छु मैले कुन फलफुल बिरुवामा मोडिफाइड लिडर सिस्टमको प्रयोग गरिन्छ यसको आन्सर के हो त शीतोष्ण हो है शीतोष्ण यसमा कन्फ्युज नहुनु होला र मोडिफाइड लिडर सिस्टम चाहिँ शीतोष्णमा गरिन्छ र हाम्रो सेन्ट्रल लिडर चाहिँ केमा गरिन्छ भन्नुहोस् त सेन्ट्रल लिडर सिस्टम कुनमा गरिन्छ बढी सेन्ट्रल लिडर सिस्टम कुनमा गरिन्छ ल भन्नुहोस् त साथीहरू ठिक छ है ट्रपिकलमा चाहिँ हाम्रो के गरिन्छ सेन्ट्रल लिडर गरिन्छ हाम्रो जुन यो अलिकति घाम बढी चाहिने सबैतिर घाम राम्रोसित छरियोस् भन्नको लागि चाहिँ हामीले के गरिन्छ ओपन सेन्ट्रल भन्ने गरिन्छ है ओपन सेन्ट्रल चाहिँ कुनमा गरिन्छ साथीहरू ल भन्नुहोस् त उदाहरण दिनुहोस् त ओपन सेन्ट्रल सिस्टम चाहिँ फेरि केमा गरिन्छ हाम्रो सुन्तला जातहरूमा के गरिन्छ भन्नुहोस् त है उपस्मा चाहिँ हाम्रो ओपन गरिन्छ सुन्तला जातहरूमा ओपन गरिन्छ राम्रोसित घाम परोस् राम्रोसित सबैतिर घाम पर्यो भने चाहिँ अलिकति बढी उत्पादन हुन्छ राम्रो घाम परेर रा। ठिक छ त्यसपछि हामी प्रश्न नम्बर उन्नाइसतर्फ जाउँ है त प्रश्न नम्बर उन्नाइसमा के छ भन्दाखेरि फलफुल बिरुवामा कुन तरिकाले मलखात प्रयोग गरिन्छ फेरि भने मैले फलफुल बिरुवामा कुन तरिकाले मलखात प्रयोग गरिन्छ भन्ने छ प्रश्न है यसको उत्तर लेख्नुहोस् त साथीहरू उन्नाइस नम्बरको यसमा so, मल खादको कुरा गरेछ साथीहरू पानी हाल्ने कुरा गरेको छैन मल खादको कुरा गरेछ ध्यान दिएर पढ्नु होला कोइसन फलफुल बिरुवामा कुन तरिकाले मल खाद प्रयोग गरिन्छ तपाईँहरूले हतारिदिए औठिकी दिन हान्नु है सोचेर आन्सर हान्नुहोस् यसको मल खादको कुरा गरेछ है साथीहरू यसको उत्तर दिनुहोस् त फलफुल बिरुवामा कुन तरिकाले मुलखात प्रयोग गरिन्छ भन्नेको ल धेरै जसो साथीहरू कसैले बी भन्नुभएको छ कसैले सी भन्नुभएको छ र कसै कसैले डी पनि भन्नुभएको छ है अलि सोचेर लेख्नुहोस् त यो उन्नाइस नम्बरको आन्सर के हुन्छ मल्खात भनेछ तपाईँलाई अझ एकचोटि चान्स दिएँ मैले ल फेरि ए पनि भन्न थाल्नुभयो कतिले ल यसमा तपाईँलाई क्लियर पारिदिन्छु है त म जस्तै औँठी विधि भनेर तपाईँले पढ्नु भएको छ अब औँठी विधिमा पनि हामीले मल्का हाल्न सकिन्छ त्यो ठिक छ है त्यो ठिक छ तर झोलको रूपमा हामीले कति बेला हालिन्छ ल भन्नुहोस् त साथीहरू झोलको रूपमा चाहिँ सूक्ष्म तत्त्वहरू जस्तै तपाईँले बोरोन छर्किन पर्यो मोली पनि छर्किन पर्यो भने चाहिँ के गरिन्छ त झोलको रूपमा छरिन्छ यो बिर्सिन भएन तपाईँले सुन्तला जातमा चाहिँ जिङ्कको कमी भयो भने होइन ठुल्ठुलो जुन बोटहरू हुन्छ त्यसमा चाहिँ जिङ्कको कमी भयो भने मोलिबेडनको कमी भयो भने क्यालसियमको कमी भयो भने चाहिँ तपाईँहरूले सरी क्याल्सियम भन्नुहुन्छ अरू अन्य सूक्ष्म सूक्ष्मतत्त्वको कमी भयो भने चाहिँ झोलको रूपमा राखेर रा, छर्नपर्छ त्यही कारणले गर्दा यसको आन्सर के हुन्छ छरुवा विधि पनि प्रयोग गरिन्छ र यो सबैको आन्सर चाहिँ के हुने भयो त यो उन्नाइस नम्बरको सबै हुने भयो माथिको सबै हुने भयो ठिक छ झोलको रूपमा पनि प्रयोग गरिन्छ र झोलको रूपमा प्रयोग गर्दा सूक्ष्म सूक्ष्मतत्व प्रयोग गरिन्छ यसमा चाहिँ तपाईँहरू अब क्लियर हुनुभयो है त ठिक छ है बुझ्नुभयो झोलको रूपमा कसरी प्रयोग गरिन्छ भन्ने बुझ्नुभयो साथीहरू ठिक छ झोलको रूपमा चाहिँ कसरी प्रयोग गरिन्छ भने बुझ्नुभयो यो तपाईँको बोट अनुसार चाहिँ छरुवा विधि पनि गर्न सकिन्छ होइन छरुवा विधिबाट चाहिँ अब तपाईँले हालिसक्नुभएको थियो मल्का धालिसक्नुभएको थियो तर पनि अब पुगेन अझै तपाईँले थप्न पर्यो त्यसमा अझै दिन पर्यो चा। भने चाहिँ छरेर पनि गर्न सकिन्छ र औँठी विधि त तपाईँहरूले उपयुक्त भनेर पढिसक्नु भएको छ होइन त्यो ठिक छ तर झोल चाहिँ हाम्रो के भयो त भन्दाखेरि सूक्ष्म तत्त्वहरू हाल्न पर्यो भने गरिन्छ तलका मध्ये कुन काटसाटको तरिका हो ल हेर्नुहोस् त साथीहरू यसको उत्तर के हुन्छ जरामा पर्ने गरेर छर्न पऱ्यो है छरुवा विधि माछ बिचको जरामा पर्ने गरेर यो बिसको आन्सर भन्नुहोस् त साथीहरू तलका मध्ये कुन कुन काँट काँट छाँटको तरिका हो कतिपय साथीले ए भन्नुभएछ कसैले बी भन्नु भएछ कसैले डी भन्नुभएको छ यसको उत्तर के हुन्छ भन्नुहोस् त साथीहरू काँटछाँट कहाँ कहाँ का गरिन्छ होला जरामा पनि काँटछाँट गरिन्छ त कि गरिन्न ल तपाईँलाई समय दिएँ है मैले एकछिन एकदम मजाले सोचेर कुन बोटमा चाहिँ कसरी गरिरहेको थियो कुन कुन तरिका हुन्छन् कुन कुन हुँदैनन् यसरी सोचेर लेख्नुहोस् त यसको आन्सर के हुन्छ त साथीहरू यसको आन्सर सबै हुन्छ है हाँगा पातलो पनि गराउन सकिन्छ हाँगो पातलो गराइदियो भने बोट अल्को हुन्छ टुप्पो छुट्याइदियो भने चाहिँ के हुन्छ बोट फेरि छेउतिर फैलिन थाल्छ त्यसपछि जरा काट्ने पनि गरिन्छ है अब जरा काट्ने चाहिँ हाम्रो केमा गरिन्छ त भन्दाखेरि हाम्रो यो रोजमा है गुलाबमा चाहिँ जा, हाम्रो जरा काट्ने पनि प्रयासहरू गरिन्छन् ठिक छ त्यस्तै गरेर गर चाहिँ अब एकजना साथीले बोनसाईमा पनि गरिन्छ जरा काट्ने भनेर लेख्नुभएको छ त्यो पनि ठिक छ है भनेपछि काँटाँट गर्ने तरिका कुन कुन हुन् भनेर सोध्यो भने जरामा पनि गरिन्छ भन्ने तपाईँले याद राख्नु पर्यो है जरामा गरिने हाम्रो बिरुवाहरू पनि हुन्छन् जरो जरा काटेर पनि रुनिङ गराइन्छ है जरा काटेपछि के हुन्छ त त्यसपछि फेरि त्यसले जराबाट चाहिँ अझै नयाँ जराहरू पलाएर त्यसबाट हाम्रो मलखाद खाद अझै राम्रोसित लिन्छ है त्यो गरायो भने चाहिँ मलखाद राम्रोसित लिन्छ भन्ने चाहिँ तरिकाले गुलाबमा त्यो गरिन्छ त्यस्तै गरेर टुप्पो छुट्याइयो भने चाहिँ छेउतर्फ चाहिँ बढी बढी के हुन्छ त वृद्धि हुन्छ बोटको वृद्धि हुन्छ छेउतर्फ भने हाँगा पातलो गराइदियो भने टुप्पोतर्फ चाहिँ बढी अल्के अल्को हुन जान्छ बोट है यो सबैका चाहिँ आफआफ्ना प्रयोगहरू छन् अब भनेपछि यसको उत्तर के हुने भयो त साथीहरू यसको उत्तर भयो हाम्रो माथिका सबै है त अब हामी अर्को प्रश्नतिर जाम बिरुवामा तालिम कति तरिकाले गरिन्छ बिरुवामा तालिम कति तरिकाले गरिन्छ ल हेर्नुहोस् त यसको त सबैजना साथीहरू हुन्छ होला तालिमलाई के भन्छ त ट्रेनिङ भन्छ है ट्रेनिङ भन्छ ट्रोनिङ भन्दैन तालिम भनेको ट्रेनिङ हो यसमा कन्फ्युज नहुनु अब तालिमका तिनवटा प्रकार छन् भनेपछि यसको आन्सर चाहिँ के भयो त बी भयो यसको आन्सर र त्यो तिनवटा तरिका के के हुन् साथीहरू लेख्नुहोस् त त्यहाँ तपाईँहरूलाई थाहा छ भने लेख्नुहोस् त तालिमका तिनवटा प्रकारहरू के के हुन् तरिकाहरू तालिमको एउटा तरिका भनेको सेन्ट्रल लिडर है सेन्ट्रल लिडर भनेको चाहिँ छेउछेउतिरको काटेर माथि माथि बढ्न दिने अर्को भनेको के हुन्छ त ओपन सेन्टर ओपन सेन्टर भनेको टुप्पो काटेर चाहिँ बोटलाई फैलेर फैलाउने त्यसपछि दुइटैको बिचमा पर्ने त हाम्रो के भयो मोडिफाइड सेन्ट्रल लिडर सिस्टम मोडिफाइड लिडर सिस्टम भन्ने हुन्छ है मोडिफाइड लिडर सिस्टम सेन्ट्रल लिडर र ओपन सेन्टर भन्ने हाम्रो बोट बिरुवामा गरिने तालिमका तिनवटा प्रकार हुन् यो चाहिँ हाम्रो प्रोनिङका प्रकार होइनन् मोडिफाइड सेन्ट्रल लिडर चाहिँ तलका मध्ये कुन प्रयास हो भनेर एमा तालिम दियो बिमा प्रोनिङ दियो भने के लाउनु हुन्छ तपाईँहरूले भन्नुहोस् त मोडिफाइड लिडर सिस्टम तालिम हो कि प्रोनिङ हो तालिम हो है तालिम हो अथवा ट्रेनिङ हो जे भने पनि यसको उत्तर चाहिँ के भयो त तालिम भयो ल हेर्नुहोस् अर्को शब्द आयो यहाँ सिखारोपण भन्ने सिखारोपण अथवा टप वर्किङ पद झड बिरुवामा कुन समयमा गरिन्छ है सिखारोपण अथवा टप वर्किङ पद झड बिरुवा भनेको हाम्रो के हो डेसिडियस भन्छ है डेसिडियस भन्छ इङ्ग्लिसमा शिखारोपणलाई चाहिँ टप वर्किङ भन्छ पतझड बिरुवामा कुन समयमा गरिन्छ ल यसको उत्तर दिनुहोस् त साथीहरू मङ्सिर पुषमा गरिन्छ कि पुष माघमा गरिन्छ कि माघ फागुनमा गरिन्छ कि फागुन चैतमा गरिन्छ ल यसको आन्सर दिनुहोस् त मिलाउनुहोस् त साथीहरू है यसमा धेरै साथीहरू कन्फ्युज हुनुभयो कसैले त मङ्सिर पुस हान्नु भयो कसैले पुसमाघ हान्नु भयो कसैले माघ फागुन हान्नु भयो के हो यसको आन्सर भन्नुहोस् त साथीहरू लेख्नुहोस् त फागुन चैत पनि आयो ल कसै कसैले फागुन चैत पनि भन्नुभयो धेरै जसो साथीले माघ फागुन हान्नु भएको छ र यसको आन्सर के हुन्छ त माघ फागुन नै हो है यसमा चाहिँ कन्फ्युज नहुनु होला है टप वर्किङ हाम्रो पचट बिरुवामा चाहिँ माघ फागुनको समयमा चिसो समयमा गरिन्छ एउटा बिरुवाको भेराइटीमा अर्को बिरुवाको भेराइटी त्यही बिरुवाको चाहिँ अर्को भेराइटी ल्याएर हालियो भने टप वर्किङ भन्छ त्यसको माथिपट्टि ल्याएर अर्को बिरुवाको सायन ल्याएर हालिदियो भने के भयो त टप वर्किङ भयो यो ग्राफ्टिङ जस्तै हो वर्किङ भनेको पनि यसको उत्तर के भयो त माघ फागुन भयो है ठिक छ साथीहरू सिखारोपण वर्किङ भन्ने चाहिँ हाम्रो पदझट बिरुवामा हिउँदो समयमा गरिन्छ र त्यसको लागि उपयुक्त समय, उप समय भनेको चाहिँ के हो त माघ फागुन हो है माघदेखि फागुनसम्मको समयमा गरिन्छ ठिक छ है यसको उत्तर चाहिँ इस चा, चा, के हुन्छ त यस्तो यसको प्रश्न आयो यस्तो प्रश्न आयो भने माघ फागुन हान्नु होला किताब अनुसार फरक पर्छ तपाईँले चाहिँ यो माघ फागुनमा हान्नु है डबल वर्किङको पनि भनिदिनु न सर भन्नुभएछ अब डबल वर्किङ भनेको हाम्रो केमा गरिन्छ भन्दाखेरि गुलाबहरूमा चाहिँ एउटै खालके फल्ने एउटै खालके गुलाबमा चाहिँ फरक फरक जातको हालियो जस्तै पहेँलो फुल्ने अनि त्यसपछि चाहिँ अर्को हाम्रो रातो फुल्ने गुलाब चाहिँ तपाईँले पिङ्क कलरको फुल्ने गुलाबमा हालिदिनु भयो भने चाहिँ त्यो डबल वर्किङ भयो है टप वर्किङमा चाहिँ फरक फरक हालिन्छ र अब आ, अब अर्को हेर्नुहोस् त प्रश्न अर्को प्रश्न आँपमा कुन किसिमको वानस्पति प्रजन गरिन्छ ल आँपमा थियौँ हामी हिजो है अब आँपमा कुन किसिमको वानस्पति प्रजनन गरिन्छ ल हेर्नुहोस् त्यसको उत्तर के हुन्छ आँपमा कुन कुन गरिन्छ साथीहरू भन्नुहोस् त इनार्किङ गरिन्छ कि भनेर ग्राफ्टिङ गरिन्छ कि स्टोन ग्राफ्टिङ गरिन्छ कि सबै गरिन्छ ए पनि भन्नुभएको छ बी पनि भन्नुभएको छ साथीहरूले है आँपमा यो सबै गरिन्छ है साथीहरू इनआर्किङ अर एप्रोच ग्राफ्टिङ भन्ने पनि गरिन्छ भनेर ग्राफ्टिङ भन्ने पनि गरिन्छ र स्टोन ग्राफ्टिङ भन्ने पनि गरिन्छ यो सबै गरिन्छ है ठिक छ स्टोन ग्राफ्टिङ भनेको थाहा छ तपाईँहरूलाई स्टोन ग्राफ्टिङमा चाहिँ त्यो जुन कोया हुन्छ कोयाबाट आगो कोयालाई रोपेपछि आउने जुन बोट हुन्छ हो त्यो बोटमा गरिने क्राफ्टिङ कोया रोप्ने कोयालाई माटोमा रोपेपछि त्यसमा आउँछ डाँठ आउँछ त्यसमा ल्याएर तपाईँले सायन हाल्नुभयो भने त्यसलाई स्टोन ग्राफ्टिङ भन्छ है भनेर ग्राफ्टिङ भनेको चाहिँ फेरि तपाईँले त्यो रुट स्टकमा ल्याएर त्यसको साइडतर्फ ल्याएर चाहिँ सायनलाई ल्याएर हाल्नुभयो भने भनेर ग्राफ्टिङ भयो र इ भनेको चाहिँ के हुन्छ यो माउ माउबोटसित र माउ बोटसित लिएर अर्को बोटलाई लाँगा ला टस्याएर तिनीहरूको चाहिँ के गरिन्छ जोडिन्छ ताछेर जोडेर अनि त्यसबाट आएपछि अर्को बोटलाई चाहिँ अर्को बोटबाट चाहिँ त्यो सायनलाई छुट्याइदियो भने के हुन्छ त हाम्रो इनार्किङ हुन्छ है ठिक छ यो तिनवटा तरिका चाहिँ हाम्रो के भयो आँपको आँपमा यो तिनटै तरिका हुन्छन् है स्टोन ग्राफ्टिङ भन्छ अर्को यसलाई एपी ग्राफ्टिङ पनि भन्छन् है याद गर्नुहोस् के भन्छ अरे इपिकटल ग्राफ्टिङ म यहाँ लेखिदिन्छु है एपीकोटल ग्राफ्टिङ केमा गरिन्छ भनेर सोध्यो भने आँपमा लगाउनु होला है यो नयाँ कुरा हुनसक्छ तपाईँहरूलाई यो चाहिँ याद राख्नु होला एपीकोटल ग्राफ्टिङ केमा गरिन्छ भन्यो भने आँपमा ल हेर्नुहोस् त अघि डेसिडियस बिरुवा पतझड बिरुवामा थियो भने अहिले शिखारोपण सदाबहार बिरुवामा कुन समयमा गरिन्छ भनेर छ है सिखारोपण वर्किङ सदाबहार बिरुवामा कुन समयमा गरिन्छ अघि पतझ बिरुवा त हाम्रो माघ फागुन थियो भने हाम्रो सदाबहार बिरुवा सदाबहार बिरुवालाई के भन्छ एभर ग्रिन प्लान्ट भन्छ है एभर ग्रिन प्लान्ट्स एभरग्रिन ट्रिजहरूमा चाहिँ हाम्रो सिखारोपण टप वर्किङ चाहिँ पुस माघमा गरिन्छ है अघि के थियो माघ फागुन थियो भने अहिले के भयो त पुस माघ भयो ठिक छ है डेसिडियस बिरुवामा चाहिँ हाम्रो माघ फागुनमा गरिन्छ भने हाम्रो सदाबहार बिरुवामा चाहिँ पुस माघमा गरिन्छ अब हामीले जाडो समयमा हिउँदो समयमा किन गरिन्छ होला त टप टपवर्किङ भन्नुहोस् त यो जाडो समयमा चाहिँ हाम्रो बोट बिरुवामा चाहिँ खाद्य तत्त्व सिंचित भएर बसेको हुन्छ सञ्चित भएर बसेको हुन्छ है जाडो समयमा बोट बिरुवाहरूमा चाहिँ खाद्य तत्त्व सञ्चित भएर बसेको हुन्छ धेरै मात्रामा त्यही भएर जाडो समयमा चाहिँ यस्ता प्रयासहरू यस्ता प्र्याक्टिस यस्ता प्रविधिहरू चाहिँ अप्नाइन्छन् यो चाहिँ तपाईँहरूले अलिकति जानेर बस्नु होला अब यो पच्चिस नम्बरको हेर्नुहोस् त आँप बिरुवाले तुसारो र सुक्खा सहन सक्दैन तुसारो सहन सक्छ सुक्खा सहन सक्दैन तुसारो र सुक्खा दुवै सहन सक्छ सुक्खा सहन सक्छ तुसारो सहन सक्दैन यो चारवटा अप्सन छन् अब के होला त यिनीहरूको उत्तर भन्नुहोस् त पच्चिस नम्बरको आन्सर दिनुहोस् त साथीहरू मैले समय दिएँ तपाईँहरूलाई हेर्नुहोस् है यहाँ सी पनि आयो डी पनि आयो सबै उत्तर आयो तपाईँहरूको त हो ल है साथीहरू बल्ल लाइनमा आउँदै हुनुहुन्छ यसको आन्सर मिलाउँदै हुन्छ कन्फ्युज हुनुभएछ साथीहरू अब आँपले तुसारो र सुक्खा दुइटै सहन सक्दैन है आँपलाई एकदम धेरै पानी चाहिन्छ र तुसारो पनि पर्नु भएन किनभने यो हाम्रो उष्ण बाली हो उष्ण है यो हाम्रो चाहिँ ट्रपिकल प्लान्ट हो यो चाहिँ हाम्रो चितवनमा त्यस्तै ते गरेर चाहिँ मोरङमा सुनसरी यस्ता जुन तराईका ठाउँहरू छन् यस्ता ठाउँमा फल्छन् र यसलाई एकदम बढी पानी चाहिन्छ त्यही भएर यसलाई लगाउने समय पनि हाम्रो के हो जुलाईतिर लगाइन्छ होइन पानी पर्ने समयमा बर्खा समयमा लगाइन्छ बे रोप्ने समय पनि र यसलाई चाहिँ तुसारो पर्न हुँदैन तुसारो पर्यो भने के हुन्छ त यसको फल फुल लाग्दैन है त अब हामी अर्को सेटतर्फ जाम यो एक नम्बरको सेट यहाँ भ्याइयो ल प्रश्न नम्बर एक प्रश्न नम्बर एकमा के छ त भन्दाखेरि नेपालमा पाइने जङ्गली प्रजातिको स्याउ कुन हो अप्सन नम्बर एमा इडिमयल बिमा जुनाथन सीमा गोल्डन रेड र डीमा माथिका सबै है हामी आँपबाट स्याउतिर आउँदैछौँ है साथीहरू नेपालमा पाइने जङ्गली प्रजातिको स्याउ कुन हो पच्चिसको फेरि भनिदिनु भन्नुभएको छ पच्चिसमा चाहिँ आँपले सुक्खा र तुसारो दुवै सहन सक्दैन अब एक नम्बरमा कसैले जोनाथन पनि भन्नुभएको छ कसैले माथिको सबै भन्नुभएको छ नेपालमा पाइने जङ्गली प्रजातिको स्याउ कुन हो प्रश्न तपाईँलाई समय दिएँ है मैले ल भन्नुहोस् त आन्सर कसैले बी पनि लेख्नु भएको छ कसैले सी पनि लेख्नु भएको छ कसैले ए लेख्नु भएको छ ल है यसको उत्तर हुन्छ हाम्रो इडिमोल है नेपालमा पाइने जङ्गली स्याउको प्रजातिको नाम के हो त इडी मोयल हो हाम्रो जुनाथन गोल्डेन रेड भन्ने चाहिँ विदेशबाट आएका जातहरू हुन् है हाम्रो नेपालमा पाइने जङ्गली प्रजाति जङ्गली जात के हो त स्याउको इडी मोयल भन्छ है त इडी मोयलको अर्को नाम पनि छ तपाईँलाई थाहा छ लेख्न सक्नुहुन्छ अर्को जङ्गली जात स्याउको जङ्गली जातको नाम अर्को नाम ल जस्तै अर्को नाम भन्नुहोस् त सुर्खिलो है ल साथीहरूले यहाँ मिलाउनु भयो सुर्खिलो एकदम याद गर्नु होला इडी मेल र सुर्खिलो ल अब अर्को प्रश्न हेर्नु त साथीहरू स्याउ उत्पादन हुने क्षेत्रमा वार्षिक वर्षा कति आवश्यक पर्छ ल कति पानी रहेछ स्याउलाई ल ला हेर्नुहोस् त स्याउ उत्पादन हुने क्षेत्रमा वार्षिक वर्षा कति आवश्यक पर्छ पचासदेखि सय सयदेखि डेढ सय दुई सयदेखिदेखि दुई सय पचास दुई सय पचासदेखि तिन सय धेरै जस्तो साथीहरू बिर सीमा कन्फ्युज हुनुहुन्छ सयदेखि डेढ सय हो कि दुई सयदेखि दुई सय पचास हो ल है यसको उत्तर हुन्छ अप्सन नम्बर सी है धेरै जस्तो साथीहरू बिर सीमा कन्फ्युज हुन्थ्यो स्याउको लागि वार्षिक वर्षा दुई सयदेखि दुई सय पचास मिलिलिटर चाहिन्छ है अब यसमा चाहिँ कन्फ्युज नहुनु होला एक्जाममा सोध्यो भने दुई सयदेखि दुई सय पचास मिलिलिटर हान्नु होला है स्याउको लागि दुई सयदेखि दुई सय पचास मिलिलिटर हुन्छ अब कृषि डायरीमा पढ्नुभयो होला स्याउको लागि आवश्यक माटोको प्याज कति हो ल यसको आन्सर भन्नुहोस् त साथीहरू सबैलाई समय दिएँ मैले यसको आन्सर दिनुहोस् त साथीहरूले यसको आन्सर कति हुन्छ त छ पोइन्ट पाँचदेखि सात पोइन्ट पाँच है अब हाम्रो कृषि डायरीमा कति देछ त छदेखि आठ देछ भन्नुभएको थियो साथीहरूले यसको उत्तर हुन्छ छ पोइन्ट पाँचदेखि सात पोइन्ट पाँच है स्याउका उत्पादनको लागि आवश्यक माटोको बियाज भनेको छ पोइन्ट पाँचदेखि सात पोइन्ट पाँच ठिक छ अब अर्को प्रश्न हेर्नुहोस् त यसको खास आन्सर छदेखि आठ हुन्छ हो है अब कृषि डायरी अनुसार छ अब यहाँ अनुसार चाहिँ हामीले अप्सन अनुसार आन्सर लगाउनु पर्ने हुन्छ अब चिसोको आवश्यकता अनुसार स्याउलाई कति किसिममा वर्गीकरण गरिन्छ यसको उत्तर भन्नुहोस् त साथीहरू त्यो वर्गीकरण के के हो भन्न सक्नुहुन्छ एउटा हुन्छ कम चिसो आवश्यक पर्ने है लो चिलिङ अर्को हुन्छ मध्यम चिसो आवश्यक पर्ने है माइल्ड चिलिङ र अर्को हुन्छ के हुन्छ बढी चिसो आवश्यक पर्ने हाई चिलिङ यस्तो तरिकाले गरेर हाम्रो के हुन्छ त यसको आन्सर यो अगौटे पछौटे र मध्यम होइन है कम मध्यम र बढी यो अगौटे पछौटे हामी त जात हो है यसमा कन्फ्युज नहुनु यसको आन्सर कति भयो त तिन भयो है स्याउलाई तिन किसिमकोले गर्न सकिन्छ दुइटा सोच्नु भयो भन्नुभयो होइन तिन हुन्छ है मध्यम चिलिङ मध्यम चिलिङ हुने मध्यम चिसो आवश्यक पर्ने पनि हुन्छ यो चिलिङ किन आवश्यक पर्छ साथीहरूलाई भन्नुहोस् त यसको उत्तर दिनुहोस् त मलाई चिलिङ केका लागि आवश्यक हुन्छ बोट वृद्धिको लागि आवश्यक हुन्छ कि फुल फुल्नको लागि आवश्यक हुन्छ कि के को लागि आवश्यक हुन्छ चिलिङ भन्नुहोस् त है बोट बिरुवामा चाहिँ फल लाग्नको लागि है फुल फुल्नको लागि फल लाग्नको लागि जे भने पनि फल लाग्नको लागि चाहिँ हाम्रो चिलिङ आवश्यकता हुन्छ अब हाम्रो प्रश्न नम्बर पाँचमा जानुहोस् त कुन बढी चिसो आवश्यक पर्ने जात हो यो तलका मध्ये कुन चाहिँ बढी चिसो आवश्यक पर्ने जात हो अप्सन नम्बर एकमा रेड डेलिसियस अप्सन नम्बर बीमा क्रिस्पिन अप्सन नम्बर सीमा रिका रेड र अप्सन नम्बर डीमा माथिका सबै ल यसको उत्तर भन्नुहोस् तपाईँहरूलाई समय दिएँ है मैले एकछिन सबैले उत्तर दिने प्रयास गर्नुहोस् यसमा कसै कुनै कुनै साथीले रिका रेड पनि भन्नुभएको छ कसैले माथिका सबै पनि भन्नुभएको छ है यसको आन्सर के हुन्छ त रेड डेलिसियस है तपाईँहरूले यो पढ्नु होला है कुन कुन जात चाहिँ यो भित्र पर्छ भनेर रेड डेलिसियस रोयल डेलिसियस गोल्डन डेलिसियस भन्ने यस्ता जातहरू चाहिँ हाम्रो केमा पर्छ त भन्दाखेरि बढी चिसो चाहिने है अब क्रिस्पिन कट्जा भन्ने यस्ता जातहरू चाहिँ हाम्रो के हुन्छ मध्यम चिसो चाइनीमा हुन्छ त्यस्तै गरेर अन्ना भेरेड टो टू, ट्रपिकल टू, ब्युटी विन्टर बनाना भन्ने यस्ता जातहरू चाहिँ हाम्रो कम चिसो चाहिनेमा पर्छन् है विन्टर बनाना भन्ने हाम्रो के को जात हो त स्याउको जात हो यो हिजो हामीले पढ्यौँ यसमा कन्फ्युज नहुनु भनेपछि यसको आन्सर के रहेछ त रेड डेलिसियस रहेछ माथिका सबै रहेनछ अब अर्को प्रश्न हेर्नुहोस् त साथीहरू चार सयदेखि छ सय घन्टा सात डिग्री सेन्टिग्रेट भन्दा कम तापक्रम आवश्यक पर्ने स्याउलाई के भनिन्छ ल तपाईँलाई समय दिएँ मैले उत्तर लेख्नुहोस् त र यसको उत्तर त सजिलै छ है अब सबैले मिलाउनु हुन्छ कम चिसो आवश्यक पर्नेको चाहिँ के भयो त हाम्रो चार सयदेखि सात सय घन्टाको भयो कम चिसो आवश्यक पर्ने चाहिँ हाम्रो चार सयदेखि छ सय घन्टा भयो अब मध्यम चिसो कति हुन्छ भन्नुहोस् त साथीहरू मध्यम चिसो कतिदेखि कति घन्टाकोमा पर्छ मध्यम चिसो हाम्रो ल है धेरै साथीहरूले मिलाउनु भएको सा। छ सयदेखि हजार है छ सयदेखि हजार घन्टासम्म तापक्रम हजार घन्टासम्म चाहियो सात डिग्री सेल्सियसभन्दा कम तापक्रम भयो भने चाहिँ त्यसलाई मध्यम भनिन्छ है त्योभन्दा बढी भयो भने चाहिँ बढी चिसो आवश्यक पर्ने यसमा चाहिँ साथीले मिलाउनु भयो है अब अर्को प्रश्न हेर्नुहोस् त स्याउको सबैभन्दा प्रचलित र सफल वानस्पतिक प्रजनको तरिका कुन हो स्याउको सबैभन्दा प्रचलित र सफल वानस्पतिक प्रजनको तरिका कुन हो टङ ग्राफ्टिङ कटिङ गोटी बाँध्ने माथिको सबै च्याउको सबैभन्दा प्रचलित र सफल वानस्पतिक तरिका कुन हो माथिको सबै पनि भन्नुभएको छ है साथीहरूले गोटी बाँध्ने भनेको चाहिँ गुठी भन्ने हुन्छ नि गुठी जिओिई भन्ने -E -E गोटी के भयो त साथीहरू यसको आन्सर गोटी बाँध्ने भनेको एयर लेयरिङ के एयर लेयरिङ हावामा गरिन्छ नि हाँगामा गरिन्छ हावामा हाँगामा गरिने एयर लेयरिङलाई चाहिँ गोटी बाँध्ने पनि भनिन्छ है गोटी जिओटिटिई भनेर पढ्नु पर्ला नि गोटी भनेर यसको आन्सर के हो त हाम्रो टङ ग्राफ्टिङ हो है टङ ग्राफ्टिङ अब यो क्वेसनमा स्याउको सट्टा ओखर भएको भए के हुन्छ आन्सर भन्नुहोस् त ओखर भयो वा भने के हुन्छ ओखरको सबैभन्दा प्रचलित र सफल वानस्पति प्रचलनको तरिका कुन हो ओखरमा कुन गरिन्छ सबैभन्दा राम्रो प्रचलित भन्नुहोस् त यही प्रश्नमा ओखर भयो भने के हुन्छ भन्नुहोस् त साथीहरू ए नै हुन्छ है यसमा कन्फ्युज नहुनुहोस् हाम्रो यो हिउँदे समयमा खेती गरिने लगाइने जुन बोटहरू छन् हाम्रा जुन यो माथिल्लो हिमालतिर हुने फलफुलहरूमा चाहिँ टङ ग्राफ्टिङ बढी सफल हुन्छ है यसमा ओखर दियो भने पनि टङ ग्राफ्टिङ लगाउनु होला अब यही प्रश्नमा लिची भयो भने के हुन्छ साथीहरू भन्नुहोस् त लिचीमा सबैभन्दा प्रचलित र सफल वनस्पति प्रचलनको तरिका कुन हो लिचीमा के गरिन्छ त है गुटी बाँध्ने गोठी होइन गुठी है गुटी गोटी जी हो यो इङ्ग्लिसबाट नेपालीमा आउँदा यस्तो भयो यो गोटी गोटी भन्छ है इयर लेयरिङ भनेको है यो इयर लेयरिङ इयर लेयरिङ चाहिँ हाम्रो लिचीमा गरिन्छ भनेपछि यसको आन्सर के भयो त स्याउको भनेपछि टङ ग्राफ्टिङ गुठी बाँध्ने चाहिँ हाम्रो केमा गरिन्छ लिचीमा गरिन्छ अर्को बोटल ब्रस भन्नेमा नि गरिन्छ है क्यालिस्टेमन भन्छ बोटल ब्रस बोटल ब्रस भन्नेमा पनि के गरिन्छ गुठी बाँध्ने गरिन्छ यो क्युईमा टङ ग्राफ्टिङ हुँदैन है क्युईको पनि ए नै हो भन्नुपर्छ क्यीमा टङ ग्राफ्टिङ हुँदैन क्युईमा चाहिँ तपाईँको लहराबाट गरिन्छ कटिङबाट है कियुको चाहिँ तपाईँको किवीको चाहिँ टङ ग्राफ्टिङ हुँदैन अब स्याउको एउटा मुनाबाट कतिवटासम्म फुल आउँछ ओखरमा पनि टङ ग्राफ्टिङ जग ओखरमा पनि टङ ग्राफ्टिङ हुन्छ है अब यो प्रश्नको उत्तर दिनुहोस् त स्याउको एउटा मुनाबाट कतिवटासम्म फुल आउँछ हाम्रो अम्बामा पनि के हुन्छ त गुठीले गरिन्छ है अम्बामा पनि भनेर सोध्नु भएको छ हाम्रो स्पार्क छ लेखेको साथीले अम्बामा पनि त्यही नै हो ल यो आठ नम्बरको उत्तर दिनुहोस् त स्याउको एउटा मुनाबाट कतिवटासम्म फुल आउँछ सात पन्ध्र एक्काइस अठाइस कसैले सात भन्नुभएको छ कसैले पन्ध्र भन्नुभएको छ तपाईँहरूलाई थोरै समय दिएँ मैले लेख्नुहोस् त यसको उत्तर कति हो त सात हो है ठिक छ स्याउको एउटा मुनाबाट सातवटासम्म फुल आउँछन् पन्ध्र होइन यसको आन्सर हो सात है धेरै साथीहरूले चाहिँ बी लेख्नु भएको छ यसको आन्सर सात भयो ल अब यसको उत्तर दिनुहोस् त कि सर्वप्रथम कुन देशमा पत्ता लागेको हो किवी सर्वप्रथम कुन देशमा पत्ता लगाएको हो न्युजिल्यान्ड हो कि चाइना हो कुन देशमा पत्ता लगाएको हो न्युजिल्यान्ड हो कि चाइना हो कि की के हो किवी फल सर्वप्रथम कुन देशमा पत्ता लागेको हो यसको उत्तर दिनुहोस् त साथीहरू अब यही प्रश्नमा कुन देशको राष्ट्रिय फलकिवी मानिन्छ भन्यो भने के हुन्छ राष्ट्रिय फल किवी भएको देश कुन हो ल यसमा कन्फ्युज नहुनुहोस् है किवी सर्वप्रथम पत्ता लगाउने देश कुन हो त चाइना हो किवी सर्वप्रथम पत्ता लगाउने देश चाइना हो तर किवी राष्ट्रिय फल भएको देश कुन न्युजिलेंड हो त न्युजिल्यान्ड हो न्युजिल्यान्ड देशको राष्ट्रिय फल भनेर किवीलाई चिनिन्छ भने चिनमा चाहिँ सर्वप्रथम किवी फल पत्ता लागेको थियो ठिक छ साथीहरू क्लियर हुनुभयो यसमा क्लियर हुनुभयो भने क्लियर भयो भनेर लेख्नुहोस् है किविको पत्ता लगाउने देश चाहिँ चाइना भयो र किवि चाहिँ राष्ट्रिय फल भएको न्युजिल्यान्ड भयो ल गुड ए भन्छ यो तलको प्रश्नको उत्तर के भयो त न्युजिल्यान्ड है ल अब यो मिलाउनुहोस् त किवी फलको नेपाली नाम के हो कुनै साथीहरूले ठेकीफल भन्नुभएको छ कुनै साथीहरूले हेवाड भन्नुभएको छ है किवीको नेपाली नाम के हो त ठेकी फल हो है किवीको नेपाली नाम ठेकी फल हो भने एबोक्याडोको नेपाली नाम के हो भन्नुहोस् त साथीहरू किवी फलको नेपाली नाम ठेकी फल हो भने एबोक्याडोको नेपाली नाम के हो एभोकाडोको नेपाली नाम घिउफल है घिउफल ठेकी फल है किवी फलको नेपाली नाम ठेकी फल हो र एभोकाडोको नेपाली नाम घिउफल हो ल अब तपाईँले सोधेको प्रश्न यहाँ आयो है कुन किवी फलको भाले बोटको जात हो कुन किको भाले भाले बोटको जात कुन हो ल भन्नुहोस् त कसैले हेवाड भन्नुभएको छ कसैले माचुवा भन्नुभएको छ कसैले एलिसन भन्नुभएको छ कसैले सोयो पनि भन्नुभएको छ है ल लेख्नुहोस् यसको आन्सर भन्नुहोस् त भन्नुहोस् यसको भाले जात कुन हो भाले भालेपोटको जात भाले भालेपोटको जात कुन हो त माचुवा हो है माचुवा चाहिँ हाम्रो भाले भालेपोटको जातको नाम हो र अर्को नाम के छ अर्को अर्को भाले जातको नाम के हुन्छ टोमोरी है टोमोरी पनि हाम्रो भाले जात हो ठीक छ टोमरी पनि हाम्रो के हो त भाले जात हो यसमा क्लियर हुनुभयो र ल अब आजको अन्तिम प्रश्न गरौँ है त किवी फलका लागि भाले र पोथी बोटको अनुपात कति हुनुपर्दछ तपाईँलाई मैले समय दिएँ है किवी फलका लागि भाले र पोथी बोटको अनुपात कति हुनुपर्छ तपाईँलाई अझै चान्स थिएँ है मैले यसको आन्सर दिनुहोस् त एक इन्टु पाँच हो कि एक इस्टु दुई हो कि एक इस्ट टू चार हो कि एक इस्टु आठ हो ल भन्नुहोस् त प्राय साथीहरू चाहिँ एक इस्टु पाँच र एक इस्ट टु आठमा कन्फ्युज हुनुहुन्छ है तर यसको आधिकारिक उत्तर चाहिँ के हो त यसको आधिकारिक उत्तर चाहिँ एक इस्टु पाँच है एक इस्टु पाँच हुनुपर्छ है एक इन्टु पाँच पनि हुन्छ एक इस्ट टु आठ नै हुन्छ तर हाम्रो एकदम सही उत्तर एकदम पत्यारिलो एकदम आधिकारिक उत्तर चाहिँ के हो त एक इस्टु पाँच है त ठिक छ हाम्रो यसको आन्सर भयो एक इस्टु पाँच ल साथीहरू कुनै कुनै साथीले परम्परागत रूपमा एक आधुनिकमा चाहिँ एक भन्नुपर्छ है ओके ल साथीहरू आजलाई यति गरौँ प्रश्न है एक घन्टाको क्लास हाम्रो आ... मेसेज हेर्नु भन्नुभएको छ मिलनज्यूले मेवामा भन्नु चाहिँ मेवामा धेरै नै लगाइन्छ मेवामा त तपाईँको दस इस्ट टू एकको हिसाबमा लगाइन्छ है एक इस्ट टू दसको हिसाबमा लगाइन्छ सोध्नु भएको छ मारे ल धन्यवाद है साथीहरू है ठिक छ मिलनजी तपाईँको उत्तर आयो है एक इस्ट टू दसको हिसाबमा लगाइन्छ ल ला, धन्यवाद है साथीहरू आजलाई